अलि अगाडि सरेर बस्नुहोस्। नगर रत्नभूमि सर्सा धर्मालयमा बिहानको यसरी धर्मदेशना ध्यानको समय राखेको आज अन्तिम दिन हुँदैछ। विशेष गरी भगवानले 84,000 धर्मखण्डहरू उपदेश गर्नुभएमा उपकारी विमल भण्डजीको उपनिषदलाई लिएर आज पनि कर्मको फलको विषयमा कर्म बनिएका जवन चित्तको विषयमा भन्दछु। जवन चित्त भन्ने त तपाईँले बुझ्नुभयो होइन? जवन चित्त 7 प्रकारकामा कर्मबाट विभाजन गर्दाखेरि कति प्रकारले विभाजन गरियो? 4 प्रकारले विभाजन गरियो। हो यो 4 प्रकारमा के हो भन्ने सहयोग धर्म वेदनीय कर्म, उपपद वेदनीय कर्म, अपरापरीय वेदनीय कर्म, अहौसी यसरी 4 प्रकारले विभाजन गरिदिनु हुन्छ भगवानले। धर्म भनेको चाहिँ यही जन्ममा नै त्यसको फल भोग्न पर्ने भएको हुनाले दिट्ठ धर्म वेदनीय कर्म भनिन्छ। दिट्ठ धर्म वेदनीय कर्म भन्ने 7 दिन 7 महिना 7 वर्ष भित्रमा यसले फल दिन्छ। दिएन भने अहौसी हो। र विशेष गरी 7 दिन भित्रमा फल दिन सक्ने कस्तो कर्मले फल दिन्छ त भन्दा दिट्ठ धर्म वेदनीय कर्ममा दान लिने व्यक्ति गरी भगवान वा अरहन्तहरू 7 दिन 7 रातसम्म निरोध समापक बसेको समय निरोध समापक बसेर पहिलो भिक्षाटन हेर्नुभएको त्यसमाथि पहिलो भोजन दान र साँच्चै तेजिलो श्रद्धाले दान गरिएको पुण्य छ भने त्यो चाहिँ दिट्ठ धर्म वेदनीय कर्म 7 दिन भित्रमा नै त्यसको फल प्रष्ट रूपमा देखिन्छ। किन भन्दा एक भगवान या अरहन्त 7 दिन 7 रातसम्म निरोध समापक भनेको निर्वाण प्रवेश भएर बस्नुभएको निर्वाणमय भएर बस्नुभएको अवस्था। अनि निर्वाणबाट उठ्ने बित्तिकै अब 7 दिनमा उठेपछि अब त्यो दिन भोजन भएन भने परिनिर्वाण हुनुपर्छ। त्यो दिन भोजन भएन भने के हुनुपर्छ? परिनिर्वाण हुनपर्छ भन्दाखेरि परिनिर्वाण हुनबाट पनि आफूले बचाएको अनि निर्वाणमयबाट उठ्ने बित्तिकै दान पनि भइदिएको हुँदा त्यो अति तेजिलो हुन्छ। त्यो दान चाहिँ दिट्ठ धर्म वेदनीय कर्मले जन्म 7 दिन भित्रमा नै फल दिन्छ। अब त्यसरी 7 दिन भित्रमा फल दिएको हेर्ने भने धेरै छन् इतिहासहरू। अहिले इतिहासका भन्दा विषयलाई छोटकरमा लिएर जाउँ। उपपद वेदनीय कर्म भनेको यो दोस्रो जन्ममा फल दिने हो। यसले यो जन्ममा फल दिन सक्दैन। यसको जग्गा होइन यसको जग्गा होइन। यो जन्ममा चाहिँ दिट्ठ धर्म वेदनीय कर्मले दिट्ठ धर्म वेदनीय कर्म हुन त यो अलिकति कमजोर छ तर काम चाहिँ धेरै छ। अरू यिनी अपरापरीयहरू चाहिँ अलिकति कमजोर छ। के छ? किन कमजोर भयो भन्दा उता निश्चय प्रतिहारको उपकार मिलेन। अठानमा तपाईँहरूले
उपनिश्चय पचयो भन्नुहुन्छ हैन। त्यो उपनिश्चयको आड मिलेन। उपनिश्चय भनेको सहयोग मिलेन भने जस्तै कि चित्तको लहर आउँछ। मैले हिजो अस्ति पनि भनेको पहिला अतीत भवंग चलन भवंग पछि त यिनी कर्म बन्न नसकेका कतिका चित्त पहिलो यो दिक्ष धम्म योगनीय कर्म भन्ने यो जवन चित्त पहिलो जवन चित्तबाट कर्म सुरु भएको। पहिलो जवन चित्तबाट कर्म सुरु गर्दाखेरि एकापट्टिका चित्त कमजोरले गर्दा यसलाई आड मिल्न त्यति साह्रो उपनिश्चय आड मिल्न सकेन। यिनी पछाडिकालाई चाहिँ यस्तो आड मिल्यो। यो चित्त भएर बिग्रेपछि बल्ल यिनी चित्त हुन पर्छन्। यो भएर बिग्रेको आड पाउदिँदाखेरि यिनी चित्त तागतिला भयो। के भयो? तागतिला भयो। जस्तै चाहिँ तपाईँ हामीले एउटा सलकलाई एकपालि पढौँ। नयाँ सलक भर्खर पढ्दाखेरि त अलिअलि अकमक हुँदै पढ्दैन। एकपालि पढिसकेपछि दोस्रो पालि त अकमक हुन्छ त। पहिला पढेकाले पछि पढ्नको लागि के गर्यो? उपकार गर्यो। त्यसलाई भन्छ उपनिश्चय प्रत्याहार। उपनिश्चय उपकार गरिएको। पहिला पढेकाले दोस्रो पढ्न सजिलोको लागि उपकार गर्यो। जस्तै कि एउटा चलिरहेको पहिलो छ। अब उसलाई समाउने बित्तिकै छोडिदिनु भने छाला लान सक्छ त? किन समाउने बित्तिकै छोडियो। तर त्यसले के काम गर्यो भन्दाखेरि हातमा यो भएको चिसो स्वभावलाई यसले काट्दियो। चिसो स्वभावलाई काट्दियो र तताइदियो अनि बाहिर सुकाइदियो। दोस्रो पालि सुकेको छालाले समाउने बित्तिकै त छाला लान्छ कि लान्न? पहिला अगाडि तातो डेकाले पछि जलाउनको लागि उपकार गर्यो। पछि जल्नको लागि यो तातो डेकाको उपनिश्चय प्रत्याहार पिछकाले पायो। पिछकाले पाएको हेर्दाखेरि उसले जलाउने समान काम गर्न सकेको सकेन। त्यसलाई चाहिँ उपनिश्चय आड भएन। उत्तर धम्म योगनीय कर्मलाई त्यसको उपनिश्चय लिएर उपनिश्चय प्रत्याहारले यता काल आड मिलेको हेर्दा यिनी चाहिँ के भए? तगडा भए। के भए? अहिले भनेको बुझ्नुभयो। त्यही भएर यही जन्ममा पनि फल त दिन्छ, तर उपनिश्चय आड कमजोर भएको हो त यही जन्ममा फल दिने कर्म चाहिँ कमजोर भएको हुन्छ। जस्तै कि एउटा गाडी मोटर कतै जान पर्छ मिसिन चलाएर जब गाडी तान्ने बेलामा पहिलो सुरु ठुलो गियरले लानु पर्यो कि परेन? ठुलो गियरले पहिलो असेम्बली लिने बेलामा स्पिड जान सकेको छ र सकेको छैन? जब ठुलो गियरले अलिकति अहात लागेर सानो गियर बदली गरेर लिभर दबाउने भने स्पिड जान सक्छ। पहिले सुरु स्टेट गरेर चलाउनु बित्तिकै स्पिड कम्ती हुन्छ, मध्यममा स्पिड तेज हुन्छ, पछि अडाउने बेलामा पनि स्पिड के हुन्छ? अडाउने बेलामा पनि स्पिडले गएकोमा झ्याक्कै अडिन्छ कि स्पिड कम्ती भएर अडिन्छ। कुरोको पनि अस्ताउने बेलाको समय जस्तो स्पिड कम्ती छ। स्पिड तेज चाहिँ के हुनु भन्दा यिनी बिचका उपपच्छ वेदनीय कर्म। त्यही भएर यो चाहिँ तृतीय जन्मदेखिबाट मौका परे अनुसार फल दिँदै जान्छ। आसम्म फल दिन्छ भन्दा निर्माण नपुगेसम्म फल दिन्छ। अहिले भनेको उपमा बुझ्नुभयो भने यसले चाहिँ दुईटा काम गर्छ। अतीतका कर्मलाई पनि अतीत कर्मलाई रोक्ने मिसिने काम पनि गर्छ। यदि अहिले यो तीर्थ धर्म पुण्य छ, पुण्य मात्रै गरिएको छ भने यसले पुण्यलाई स्वागत गर्यो। त्यसलाई स्वागत गर्यो। पुण्यलाई स्वागत गरेको हुँदाखेरि पाप कर्महरूलाई आउने बाटो बन्द भयो। बाटो के भयो? पाप कर्महरूलाई आउने बाटो बन्द भयो। किन यहाँ पनि पुण्य छ, यसले पुण्यलाई स्वागत गरेको छ, पाप कर्म बन्द भएको छ। हो यिनी पुण्यहरू यसमा मिसिन पायो भने ठुलो फल दिने हुन्छ। जस्तै कि भाण्डा हिंसाहरूले के लेख्नुभएको छ भन्दा
पानी पहिला सानो नालामा सानो पानी बगेको थियो अर्को बग्दै आएको पानीसँग मिसिन पायो भने यताको पानी र उताको पानी मिसेकोले गर्दाखेरि पानी तेजिलो हुन्छ अरे त्यस्तै अहिले वर्तमानमा फल दिने दुष्ट धर्म वैदिक कर्म त्यो फल दिनलाई तयार त भइरहेछ पूर्वको कर्मसँग पनि मिसिन पाइदियो भनेको के भयो तेजिलो भयो पूर्वको पुण्यसँग पनि मिसिन पायो भने तेजिलो भयो त्यही भएर पूर्वको कर्मसँग यसरी मिसेर फल दिनु पनि भगवानले मंगल हो उहाँहरू मंगल सूत्रमा भन्नुभएको छ त्यो वेद कत पुण्यता पूर्वको पुण्यहरू र अहिलेको यो पुण्यले पूर्वका पुण्यहरूसँग मिसिन आउँछ मिसेर फल दिन्छ अकुशललाई चाहिँ रोकेको हुन्छ अकुशललाई चाहिँ रोकेको हुन्छ भने काम कतिवटा गर्यो अहिले दुईटा गर्यो पूर्वको कर्मसँग मिसेर पनि फल दिन्छ पूर्वको पाप कर्मलाई पनि रोकिरहेको हुन्छ त्यसैले अहिले यो तपाईँ हामीलाई धेरै जरुरत भएको यो दुष्टतम वैदिक कर्म किनभने पूर्वमा गरिएका पाप कति छन् छैन पूर्वमा गरेका पाप कति छन् पहिलेमा मैलेका पापले पनि र फल दिन्छ पटाचारी हेर्नुहोस् न पटाचारी आजानकी छोरी बीचमा पगलाई हुन पुगिन् उनी 1,00,000 कल्पको पारमा होली धुत्तङ्गमा विनयमा एकत अग्रपाम भनेर प्रार्थना गरेर पारमा धारण गर्दै आएको 1,00,000 कल्पसम्म तर अन्तिम अरहन्त हुने जन्म पनि पगलाई हुन पर्यो के हुन पर्यो पहिला 1,00,000 कल्प अगाडि 1,00,000 कल्प अगाडि पहिला तिब्बताचार्य एक उपासक नै थिइन् 6 जना डाकु 6 जना डाकुहरूले सताको देख्दाखेरि यिनीले 6 जना यिनले डाका मार्दै हिँड्छन् भन्दाखेरि यिनी 6 जना डाकाहरू एकै दिन गर्दैन सबै मरेको जान्न पाउने हुन्थ्यो सबै मरे हुन्थ्यो एकै दिन गर्दैन सबै मरेको जान्न पाउने हुन्थ्यो करापे जस्तो भयो कि भएन करापे जस्तो भयो वचन कर्म भइदियो व्यक्ति कान ठाइदियो भयो हुन त डाकु हुन् अरहन्तलाई किन्नारे गरेको त होइन के हुन् भन्दा डाकु तर ऊ त डाकु भयो आफू किन डाकु हुने यिनी 6 जनाले सबै मरेको देख्न पाम एकै दिन मरेको सुन्न पाए पनि हुन्थ्यो आखिर त्यो अकुशले बीचमा कति भोग्दै अन्तिम पटाचार्यको जन्ममा तिनी डाकुहरू कोही बाउ भइदिए कोही आमा भइदिए कोही दाजु भइदिए कोही आफ्ना पति भइदिए कोही छोरा भइदिए 6 जना नै सबै 2 छोरा माता पिता 2 4 दाजु 1 5 उनका पति 1 6 जना 6 जना आखिर एकै दिनमा मरेको देख्न पर्यो होइन त उनले मागेको वरदान मिलेको मिलेन उनले के गरेको मागेको वरदान सबै मरेको देख्न पाए पनि हुन्थ्यो अब सबै मरेको देख्न पाइन् कि पाइनेन् मागेको पुरा भयो अब पुरा हुँदा खप्न सक्छन् त त्यही भएर कसैलाई नराम्रो हुनलाई नमाग्नु आफूतिर फर्किन्छ आफूतिर के हुन्छ अपना सकेनन् आखिर पगलाई गयो त्यतिखेरको कर्म यहाँसम्म आएर अहिले फल दिँदैछ यो अपरापरि अवोजनीय कर्म अपरापरि अवोजनीय कर्म डरलाग्दो छ कि छैन आखिर नाङ्गे कपडा छैन कपडा शरीरमा नभएको भने थाहा हुन छोड्यो नाङ्गे हिँड्दाखेरि केटकेटले ढुङ्गाले हिर्काउने लोग्राले पिट्ने यस्तो स्थिति अनि उनले त अब मलाई कसले सुरक्षा गर्छ मेरा माता पिता खै मेरा छोरा खै मेरा छोरा मेरा पति खै भन्दै बौलाउँदै रुँदै कराउँदै हिँडेछन् अन्तिम श्रावस्तीमा भगवानसँग पुग्दा बोल्यो न गान्धी पुत ताढाय न पिता न बान्धवा पटाचारी तिमीलाई ताडाय अरे सुरक्षा गर्नको लागि न शान्ति कोही पनि छैन न पुत्र पनि छैन
न पिता तिम्रा माता पिता पनि छैनन्, न बान्धव कुनै इष्टमित्र पनि हुँदैनन्। अरूले सुरक्षा गरेर हुने कुरा होइन, आफू आफूमा होसमा बस। भगवानले त्यहाँबाट होस दिँदै धर्म देखाना गर्दा पछि त पगलाई पनि सञ्च भएर पनि आर्य ज्ञान पाउँछन्, श्रोत गर्न हुन्छन्। यहाँ पश्चात भिक्षुनी भएर अरहन्त ज्ञान पाउँछन्, विनयमा एकाग्र हुन्छन्। उनको पूर्वको फेरि प्रार्थना पुण्यपट्टिको फल दिने बेला भयो, पुण्यपट्टिको फलले उनी अरहन्त हुन्छन्। त्यो पुण्यको फल कतिखेर उनलाई मिल्यो भन्दा भगवानसँग भेट हुँदाखेरि कुशल कर्म धेरै भयो, धर्म सुनिन्छ। धेरै कुशल हुँदाखेरि अकुशललाई के गर्यो? रोक्यो। कुशललाई स्वागत गर्यो। कुशलसँग मिसिन पाएर अतिको कुशल अहिलेको कुशल जुट्न पाउँदाखेरि अरहन्त समान भई। अतिको कुशल अहिलेको कुशल जुट्दाखेरि अरहन्त भई। प्रयोग सम्पत्ति काम राम्रो भयो। यदि भगवानसँग भेट नभएर अकुशल मात्रै इन्द्र मात्रै स्वागत भइरहेको भएदेखि अकुशलले फल दिँदा दिँदै पगलाबाट नै उनको जिन्दगी बित्यो। अनि चार अदावा फेरि कता हो कता फेरि मनुष्यहरूलाई दुर्लभ थियो कि थिएन। त्यो भएर तपाईँ हामीले अहिले वर्तमानमा जति कुशल धेरै गयो, उति कुशल धेरै गयो, उति पूर्वको कुशललाई स्वागत गरेको छ, अकुशललाई रोकेको हुन्छ। यो जो कुशल धेरै भयो भने कलिलो भए तापनि धेरै भयो भने तगडा हुन्छ। कलिलो भए तापनि धेरै भयो भने तगडा हुन्छ। के हुन्छ? तगडा हुन्छ। त्यही भएर तपाईँ हामीले तीनों अहिले वर्तमानका दिट्ठ धम्म वजनीय कर्म धेरै बनाउन पर्छ। हो यो दिट्ठ धम्म वजनीय कर्म बन्ने बित्तिकै यिनी त अटोमेटिक आइरहेको छ। कुशलमा पनि त्यही फरक प्रकारको छ। कुशलको पनि सोही मुताबिकको फल छ। विलक्ष हेर न, विलक्ष भन्ने सुन्नुभएको छैन? विलक्ष शिकारी 50 वर्ष उपर शिकारी गरेका व्यक्ति, शिकारी गर्ने ज्यादा गर्दै जंगलमा शिकार खेल्दै प्राणी मार्दै अनि त्यसलाई पोलपाल बनाए खाए, बिक्री गर्ने बेचे, घरमा खाने खाए। अनि अर्को दिन पनि गए। दिनभरि पासो खाएको, पासोमा बल्झिने गर्दैछन्। अनि बाँले खाने मारे काम तिनको पशु मार्ने काम। अब ब्याधा हो, ब्याधा काममा 50 वर्ष उपर बिताए। आज कति मारे, भोलि कति मारे, दिनभरि मार्छु, अब कहाँ मेरो भेटेर मारम भन्ने मात्र चेतना छ। राम्रो छ त? राम्रो चेतनै छैन। 1 वर्ष भयो, अब कसैले राम्रो हुन्न, पाप लाग्छ भन्ने भने खै मलाई केही त भएन भन्छ। मधुवा मन्यति बाल्यम यावत् पाप न पचति, यदा च पचति पापम अतर्जुकन्ति गच्छति। बाल्यम मूर्खहरूले पाप कर्म यावत् जहाँसम्म फल दिने बेला भएको छैन, मधु वा मन्यति अति मिठो महजै गरेर त्यो पाप कर्म यो काम गुणलाई भोग गरिरहन्छन्। अहिले अब रात दिन त्यो शिकार खेलिरहेछन्। त्यो पापले फल दिने बेला भएको छैन। फल दिने बेला भएको छैन भन्दाखेरि उनले मैले गरेको ठिकै छ, राम्रो छ, अहिले गरेको खराब काम हो भन्ने जान्दछन् त। आज पनि पाप, भोलि पनि पाप, पर्सि पनि पाप कर्म, निकै वर्ष पनि पाप कर्म, यो सालभरि पाप कर्म, आइसाल पनि पाप कर्म गर्दा गर्दै 50 वर्ष बित्यो। कसो भयो? 50 वर्ष बित्यो। जब 50 वर्ष बितेको थियो, एक दिन त त्यस्तै जंगलमा भेटेका पशुहरूमा मारे पोलपाल बनाए खाए। धेरै पियास लाग्यो। पाप धेरै भयो नि त। दिट्ठ धम्म वजनीय कर्म धेरै भयो। पापको दिट्ठ धम्म वजनीय कर्म धेरै भयो। अति नै प्यास लाग्यो तिनलाई। पानी खोज्दै जाँदा एउटा बिहारमा पुग्छन्। बिहारमा त्यहाँ अगाडि पानी हन्डीमा थियो। अरहन्तले छेउमा चिगर सिलाउँदै हुनुहुन्थ्यो। अनि गएर त्यो पानी पिउँछु भनेर गएर पानीको हन्डीमा उगाउँछु भने त टडमाङ बच्छ। पानी रहेनछ। अनि यस्ता पियास लागेको, तिर्खाको झोक, पानी नपाएको शोक दुईटा जोड्दाखेरि कतापट्टि फर्क्यो उनको मन भन्दा त्यहाँ छेउका भन्तजीपट्टि। छैमा भन्तजी अरहन्त
यिनी भिक्षु मागेर खाना अहिले दिएको खाना मात्रै जानेछन् आफ्नो काम भने यति पानी भएर राख्न पनि सक्दैनन् भिक्षुलाई चाहिँ मागेर खाना मात्रै जानेछन् अहिले दिएको खाना मात्रै जानेछन् बिहारमा यति पानी भएर राख्न पनि सक्दैनन् उसले पानी पिउन नपाएको छ बिहारतिर यता भिक्षुतिर फर्क्यो भिक्षु हुनुहुन्छ छेउमा अरहन्त कति संविधा पत्त अरहन्त आधा अरहन्त पनि होइन अरे यी उपासकले के कुरा गर्छन् बानी त मैले अलिक भर्खर भरेको भनेर जुरुक्कै उठेर गएर पानी हेर्दा हन्डी भोरी पानी छ कि छैन पानी त हन्डी भोरी छ पानी भोरी छ यिनले पानी छैन भन्छन् ए उपासक यहाँ आऊ किन यहाँ र पानी यहाँ लौ पानी पानी खान्छु भनेको होइन कारण उहाँले पानी उगाएर दिँदाखेरि बल्ल खान पायो त्यही हन्डीमा अघि उसले हेर्दा पानी थिएन अहिले भन्दैतिर उगाउँदा पानी छ पिउँदै प्रेत भइसके प्रेतको फल भोग्न परिसक्यो उपपद गरिदिने कर्मले फल दिएको छ त त्यो छैन यसको पालो आएकै छैन अहिले दिक्ष धम्म बोधिने कर्म कलिलो भए तापनि धेरै भएपछि तगडा भयो अहिले फल दिइसक्यो मनुष्यमै प्रेत भइसके मनुष्यमै प्रेत जस्तो भोग गर्न परिसक्यो अब मृत्यु भयो भन्ने बित्तिकै अनि यो कर्मको त्यसको बल्ल पालो तेस्रो जन्मबाट यिनले उठ्नै नदिने गरी तार अपायबाट फेरि वापस आउन नदिने गरी यिनले फल दिन्छन् तेस्रो जन्मबाट भने अहिले पानी उनले उगाउँदाखेरि हरायो के भयो अनि थाहा भयो कि ओहो म त साँच्चै अहिले प्रेत जस्तो भइसकेछु मैले उगाउँदा पानी छैन प्रेतले पानी भइगयो पनि खान पाउन प्रेत जाँदा पानी हराउँछ भन्थे अहिले म जाँदाखेरि मैले उगाउँदा पानी हराइसक्यो पहिला त्यहाँभन्दा अगाडि उनले स्वीकार गर्ने चार काम गरेको 40-45 वर्षसम्म मलाई पाप लागेको छ भन्ने पनि थाहा थियो त थाहा छैन त्यतिखेर ठिकै छ मैले कति मारे अहिले एकपल्ट हिर्कायो भने उसले मिस जान्न त्यस्ता खाले पनि आउँछन् नि त्यो सिकारीका कुराहरू आउँछन् कि आउन अहिले मिस जान्न मैले हानेपछि अब कसैले बुच्चडी काम गर्नेहरूमा हेरौँ एकै हातले छिनाइदिन्छु नि मैले बाक्रो त एउटै हातले के गर्छु एउटै हातले छिनाइदिन्छु नि हो तपाईँ त बहुत बहादुरी हुनुहुन्छ भन्दा फुरुक्क पर्छ एकै हातले छिनाउँदाखेरि बहादुरी हुनुहुन्छ कहाँ जाने बहादुरी हो कहाँ उपाय जाने र त्यस्तो हुँदाखेरि अहिले यिनीहरू पनि पहिला त फल दिने बेला नहुन्जेल होस आएन तब फल दिने बेला नजिक भयो बल्ल उनलाई होस आयो अन्त अहिले प्रेत जस्तो भइसकेछु बर्बाद भए अब म अपायबाट माथि चढ्न सक्दिनँ म गिर्ने भए म गिर्ने भए मेरो बच्ने उपाय के छ भनेर अनि तिनले गएर छेउका बन्देजीलाई भन्थे अत प्रेत भइसकेछु अहिले प्रेत जस्तो भोग्न परिसक्यो मलाई बचाउनुहोस् भन्थे तिमी साँच्चै बच्ने इच्छा छ त्यसो भए चिवर लगाऊ त्यसो भए के गर चिवर लगाऊ अनि चिवर लगाए ध्यान बस्छन् खाचिम्म गरेछन् समाधि हुन्न कतै जान्छ हरिणतिर कता जान्छ रात दिन हरिण बन्देले मात्रै खेदाएको मात्रै मारेको मात्रै हुँदाखेरि ध्यानमा पनि त्यही देख्छन् हरिण देखे खेदाइरहेका छन् मनले डाँड लिएर हुर्काए ताकेर एउटा त पल्टाए त्यस्तो खाले भयो समाधि हुन्छ त समाधि छैन अनि कति कोसिस गर्दा पनि छैन आज पनि हुन्न भोलि पनि हुन्न पर्सि पनि हुन्न निको पर्सि पनि हुन्न फेरि चिवर लगाएर मनले शिकार खेलिराख्न त योग्य छैन बरु जेसुकै होस् म अब भोग्न पर्ने नै भयो गिर्ने नै भए अब गिर्ने सदा त्यसै लान गुरुजीसँग माफ मागेर म निस्किन्छु भनेर भन्थे मलाई समाधि पनि हुन्न केही पनि छैन मलाई ध्यान बसे आँखा चिम्म गरेर त्यति नै मैले मारेका पशुहरू मात्रै देख्छु चिवर खोल्छु भन्दै जेसुकै होस् अब मेरो कर्म अब आफैले भोग्नै पर्यो अनि उहाँले फेरि अलिकति संवेदना होस् भन्नको खातिर कति संवेदना पत्ता अर्हन्त हुँदाखेरि
त्यहाँ अगाडि डुम्रीको बुटो थियो, ठुलो डुम्रीको बुटो, डुम्रीको बुटो सबै काटेर दाउरा छुपाएर जलाउ। अब डुम्रीको बुटो, चोप निस्किने बुटो, दुध निस्किने बुटो, अब काँच अनि जलाउँदाखेरि जल्छ त। कति कोसिस गरेर जलाउन गुरुजी, यो त सकिन्न, यो त कति महिनासम्म सुकाउनु पर्छ र बल्ल जलाउनु पर्छ। अच्छा ठेर है भनेर पृथ्वी फोरेर देखाइदिनुहुन्छ नरक, अभिची नरक। त्यहाँ हेर त नरक, तिमी जाने ठाउँ त्यो हो भनेर त्यहाँ पृथ्वीभित्र पसेर नरक गएर नरकको आगो लिएर आउनुहुन्छ। अलिकति त्यहाँको त्यो दाउराको थुप्रामा यसो फ्याँकिदिने बित्तिकै दाउरा उत्तिखेर हुरुहुर्ती भएर खरानी हुन्छन्। अरे नरकको आगो त्यतिसम्म तेजिलो छ, मनुष्यको आगो केही पनि होइन। तिमीले भोग्न पर्ने त्यो आगामा हो भन्दाखेरि आगो पनि देखे, नरक पनि देखे, भोगिरहेका व्यक्ति काल्लेको चिच्चाको आत्ताको पनि देखे। भोग्ने व्यक्ति आनन्द थापिने हो त होइन, आत्तिने काल्लिने चिच्चाउने कतिसम्म चिच्चाउँछन्। आफूलाई विचार गर्नुहोस् कि हुर्किँदै गरेको आगोमा एउटा खुट्टो सत्य एकैछिन हालिदिनुहोस् त कस्तो हुन्छ होला। खुट्टो सत्य खुट्टो हालेर खुट्टो 2-3 सेकेन्डहरू खुट्टो आएर निकाल्नुहोस् त, छाला त अलिअलि त लान थालेको, डर्न थालेको थालेन, बाहिर निस्केर अझ्याएर आत्तो उफ्रेको हुन्छ कि हो न। त्यहाँ त आगैमा पाकेको कर्मले मर्न दिन्न, कर्मले बचाएको छ, मर्न दिन्न, जिउँदै भोग्न परेछ नि त। मरेपछि सके त भयो, मरेपछि त भोग्नु पर्ने कुरा आउँछ त। मरेको मुर्दालाई जति नै पोले पनि उसलाई दुःख पोलो भन्ने छ त। त्यसो त मर्दैन, त्यहाँ जिउँदै भोगेको उसको आयु छाउन्जेल, उसको अकुशलको आयु छाउन्जेल भोगेको। नरकमा कतिसम्म भोग्छ त भन्दा कतिको शक्तिवाला अकुशल छ त्यति भोग्छ, कतिको शक्तिवाला अकुशल छ त्यति भोग्छ। अनि नरकमा भोग्दा कति अब जन्मले त हिसाब गरेर भएन, अब वर्षले हिसाब गरेर भएन। अनि यो नरकमा भोगिसक्यो, अनि त्यहाँको अब ठुलो अकुशल सक्यो भने अनि रहरको अकुशलले अर्को नरकमा, साना नरकमा, अनि साना नरकबाट साना नरक गर्दा गर्दै प्रेत भयो। अनि मरेर प्रेतबाट पशु भयो भने आफूले जित्ने प्राणलाई एउटालाई खाइरहेछ, मारिरहेछ, त्यो पाताले फेरि नरक। अनि साना नरकको घुम्दै अनि प्रेत, अनि पशु, अनि फेरि नरक, तल्लो संसार घुमेको। त्यो हात्ती आउने उपाय छ त? तिमीलाई त्यस्तो ठाउँमा जानुपर्छ भनेर गुरुजी, त्यो आगो त मैले हेर्न पनि नपरोस्, हेर्न पनि सक्दैन गुरुजी, मलाई बचाउनुहोस्। बचाउने मार्ग यही छ, विपश्यना बेगर बचाउने मार्ग छैन। एक यनो अयम दुःख मगो सत्ता नवुसुदिया शोक परिदेवानम समति गमाय दुःख दोमन स्थानम असङ्गमाय। कति पुराण सूत्रमा एउटै छ बाटो बचाउने बाटो एउटै छ, शोक पर्दैबाट बचाउने पनि एउटै छ, दुःखबाट बचाउने, जो मनसबाट बचाउने, सम्पूर्ण क्लेश निभाउने, निर्माण पुर्याउने, निर्माण जाने बाटो एउटै छ। त्यो बाटो तिमीले आचरण गर, अति पठान आचरण गर। त्यहाँबाट त्यो मुलुक सिकारी के गर्यो भन्दाखेरि पराल अलिकति पटारेर पराल बेरेर पानीमा चोबेर त्यसमा खुट्टा राखेर बसे, अनि परालको मुठो बनाए, राम्रो गरे बाँधेर पानीमा चोबे, ठिक्क माथि झुन्नाएर ध्यान बस्न थाले। ध्यान बस्दा हरिण देख्छन्, झल्झल्दै यहाँ टप्प पानी छ। तत्व 14 उनलाई रस दिइरहेको छ। इन्द्र नहर भन्न खातिर तल पनि चिसो बनाएका छन्, माथि पनि पानी तत्तिने बनाएका छन्, अनि ध्यान गरेका छन्। जब त्यसरी ध्यान गर्दै कोसिस गर्दै मन बाहिर जान्छ, माथि बचिएको छ, तत्व फेरि ठिकमा आउँछ, फेरि बाहिर जान सक्छ, माथि तत्व चाहिँ ठिकमा आउँछ। गर्दा गर्दै समाधि तेज भएर आयो।
के भएर आयो आमाले पेट भएर आउँदाखेरि उनी अकुशलहरू आउन पाए त अकुशललाई रोक्यो यहाँको समाजले अकुशललाई रोक्यो अकुशललाई रोक्ने बित्तिकै कुशलहरूलाई स्वागत गर्यो कुशललाई स्वागत गर्यो त्यहाँबाट कुशलहरू पूर्वका कुशलहरू पनि जुटेर आइदिए अहिलेको कोसिस पनि जुटेर आयो यी सबै जुटेको बेला अन्त कोसिस गर्दा गर्दै उत्पत्ति विनाश भेट्न थाले अब उत्पत्ति विनाश गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्रेतपन सकृगामी अनागामी 3 मार्ग ज्ञान 3 फल ज्ञान अनागामी ज्ञानमा पुगे अनागामी ज्ञानमा पुगे गुरुले पनि यति पछि मेरा तेरा अनागामी ज्ञानमा पुगे त्यसलाई ढुक्कै भयो अनागामी ज्ञानमा पुगेपछि अब यिनी कलेश्वर आउँछन् त यिनी कले सबै के भए यताको अकुशल सबै के भए हौसे के भए हौसे ज्ञानले त्यसरी अवसर दिन्छ र त्यस्ता कर्म तपाईँ हाम्रो पनि कति छन् हौसाइ दिन सकिँदै सकेन हौसिन सक्छन् साँच्चै तपाईँ हामीले उत्पत्ति दिन स्पष्ट देखेर चाहिँ परमात्मालाई भेट्यो भने नै दोस्रो जन्म अपाय गर्न पर्दैन अपाय गर्न पर्दैन अपाय गर्न नपरेपछि यही जन्ममा नै ज्ञान मिल्छ मिलेन भने दोस्रो जन्ममा मिल्छ मिल्ने बित्तिकै 4 अपायमा फल दिने कर्म जति सबै हौसिन्छन् के हुन्छ अहिले यहाँ मिलेक छ अहिले त भिक्षु विलक्ष भिक्षुले जब आचरण गर्दै गए वित्त धम्म योजनीय कर्म धेरै हुँदै आयो कुशलका के का उत्पत्ति बिना देखेका वित्त धम्म धेरै हुँदै धेरै कुशलका धेरै हुँदै आउँदाखेरि अकुशलका रोकिए कुशलका धेरै हुँदाखेरि त्यही धेरै तागतिलो भएर पूर्वकासँग निस्किन पनि पाए तागतिलो भएर अहिले फल दिन सक्यो त्रेतपन सकृतगामी अनागामीसम्म त्यही भएर तपाईँहरूमा पनि पूर्वका त कति छन् कुशल अकुशल के के छन् र कहिले कतिखेर फल दिन्छ थाहा छ त कहिले कतिखेर फल दिन्छ थाहा छैन भने अहिले वर्तमानमा तपाईँ हामीले के के गर्न सकिन्छ भन्दा कुशलका वृक्ष धर्म योजनीय कर्म धेरै बनाउन सकिन्छ कुशलम अनवद्ध सुख विपाक लक्षण अकुशलम विधम समम रसम कुशलम कुशल अनवद्ध कसुर नभएको हुन्छ कसुर नभएका कर्महरूलाई उसले स्वागत गरेको हुन्छ त्यो पनि कसुर होइन कसुर नभएकालाई स्वागत गरेको हुन्छ कसुर भइएका अकुशलम विधम समम रसम अकुशल नाश गरिरहेको हुन्छ कुशलले उसको लक्षण के छ भन्दा सुख विपाक सुख शान्तिको लक्षण छ अकुशलम सावज अकुशल सावज कसुरले सहित भएर दुःखको लक्षण बताउँछ त्यही भएर अहिले वर्तमानमा कुशल धेरै भयो भने तागतिलो भयो के भयो तागतिलो भयो भने चाहिँ अहिले यही जन्ममा नै तपाईँ हामीले जो प्रार्थना गरेर आएको मार्ग ज्ञान फल ज्ञानहरू मिल्न सक्छ तर उसको तागतिलो हुन पर्यो हाम्रो यो परिषद शास्त्रमा पनि के बताउनु भएको भन्दा परिपक्व कमेनेव परिभाविता भावना परिचजन्ते संखारे प्रखण्डन्ते असंखते परिपक्व कमेनेव परिभाविता भावना भावना विपसना भावनालाई विशेष गरेर बारम्बार भाविता बराबर हेर्दै रहनु भावना गर्दै रहनु उत्पत्ति विनाशका बराबर हेर्दै जाने भावना गर्दै जाने ध्यान भावना बराबर गर्दै जानु अरे कतिसम्म गर्ने त भन्दा परिपक्व कमेनेव छिप्पिने गरी कतिसम्म ज्ञान छिप्पिने गरी अरे किन जति धेरै आचरण गर्दै गए उति ज्ञान छिप्पिन्छ जति धेरै गए उति तागतिलो हुन्छ तगडा हुन्छ जस्तै कि एउटा श्लोक तपाईँ हामीले पढ्यौं जति पढ्दै गयो उति छिप्पिँदै जान्छ जति छिप्पिँदै गयो उति मुखाग्र हुन्छ कि भन्न कोही एकपालि पढ्यो कोही मलाई आउनु नभएर छोडिदिनु भने आउँछ त आज नयाँ पनि पढेको छ धेरै पढ्ने भने के हुन्छ छिप्पियो भने यहाँ बसेको बसेन बस्यो यहाँ बसेको यहाँ भइरहेको जत्थर पनि आफूले प्रयोग गर्न हुन्छ त्यस्तै भावना सती पनि होस् पनि छिप्पिने गरे गर्नु होस् छिप्पियो भने होस् राख्न पर्दैन बस्छ अहिले त होस् गर्नु परेको छ कि छैन
होस बस्यो भने त होस सबै बस्यो भने त होस गरिराख्न पनि परेन, होस त सबै जानिरहेको हुन्छ। होस बस्ने गरी, उरिया बस्ने गरी, समाधि बस्ने गरी, प्रज्ञा बस्ने गरी तपाईँ हामीले आचरण गरियो भनेदेखि तागातिलो भयो। के भयो? तागातिलो भयो। तागातिलो भयो भन्ने बित्तिकै यही जन्ममा नै उच्च ढङ्ग वज्ने कर्मले निर्वाणसम्म फल दिन्छ। अरू पुण्य, दानशील भावना पुण्यहरू, दानशील समाधिको पुण्य 100 वर्ष गरेको भन्दा विपස්සना पुण्य एकछिनको पुण्य एकछिनको अझ तेजिलो छ। भगवानले धर्म पदमा पनि यो चौवत शतम जीवे अपस्यम उदय गयम एकाहम जीवितम सेयो पश्यते उदय गयम। यो जुन व्यक्तिले अपस्यम उदय गयम शरीरको सही परमार्थ उत्पत्ति बिना स्वभावलाई अपस्यम तो नदेखिकन नजानिकन दानशील भावना आदि गरिएता पनि 10 शतम जीवे 100 वर्ष बाँचेको बाँचाइने नसे यो उत्तम छैन। पश्चात उदय गयम सही शरीरको संस्कार स्वभाव उदय गय धर्मलाई पश्चात देखेर जानेर एकाहम एक दिन एकछिन एक समय मात्रै जीवित बाँचेता पनि त्यो बाँचाइ उत्तम हो। भगवानले अरू पुण्यले 100 वर्ष बाँचेको भन्दा विपස්සना ज्ञानले उत्पत्ति बिना देखेर एकछिन बाँचेको त्यो एकछिनको अझ उत्तम हो। किन भन्दा विपස්සना सिधै कहाँ गएको हुन्छ भन्दा निर्माणतिर कहाँ गएको हुन्छ? विपස්සना निर्माणतिर गएको हुन्छ। अरू दानको पुण्य कता गएको हुन्छ भने स्वर्गलोकतिर, दानशील स्वर्गलोकतिर डोराएको हुन्छ, निर्माणलाई सहयोग पुर्याउने हुन्छ। समाधिले ब्रह्मलोकतिर डोराउने हुन्छ, प्रज्ञाले सिधै निर्माणतिर डोराएको हुन्छ विपස්සनाले। त्यसकारणले विपස්සना कुशलसँग तुलना गरेर हुँदैन। हुन्छ त हामीले के गर्न पर्यो भने दीक्षा ढङ्ग योजनीय कर्म चाहिँ धेरै गराउनु पर्यो। यो दीक्षा ढङ्ग योजनीय कर्म कुशल प्रतिका विपස්සनाका धेरै भयो भनेदेखि अरू अकुशल जति अपारमा फल्दैन अकुशल सबै हौसिन्छन्। के हुन्छ? राम्रालाई हौसिने बनाउन मन लागेको छ भने के गर्ने? एकछिन मात्रै गर्ने कि सधैँभरि गर्दै जाने? सधैँभरि गर्दै जाने। यदि विपස්සना जान्दैन गर्दैन र तपाईँ हामी एकदम जो मार्ग गल्ती भयो सही धर्मलाई जान्दैन भने अनि त्यहाँबाट आफ्नो तपाईँ हाम्रो जिन्दगी डुब्यो। एक जन्म मात्रै होइन, अनन्त जन्म यसरी डुब्दै जान्छ। एकजना भगवानको पालामा पदवर्गीय भिक्षुहरू शिष्टाचारी गर्दै भगवानको दर्शन गर्न आउनुभएको थियो। भगवानसँग धर्म सुन्नु भन्छ। आउँदा आउँदै एक जग्गामा भान्तो गोरु पाल्नुभयो भएर सानो एउटा नयाँ घरमा आगो बालेर भोजनको पकाउन थाले। उहाँहरू पनि एक छेउमा बसेर हेर्दै हुनुहुन्छ। पकाउँदै आगो हुर्किँदै त्यो सानो जया घर जल्यो। अनि त्यो घर जल्यो अनि त्यो घर थाहा परालले थाहा गरेछ। अनि त्यहाँदेखि छेउमा परालका थुप्राहरू पनि जले। त्यो जलेको आगो हावाले माथि यसरी लिएर गएको थियो। पराललाई मिठो बाँधेको डोरीमा सल्केर त्यो डोरी माथि उड्दै गयो। कौवा चाहिँ बेलामा आकाशमा उड्दै आएको रहेछ। त्यो आगोको डोरी सबै कौवाको घाँटीमा उनिन्छ। उनिने बित्तिकै कौवा चाहिँ नेर कराउँदै झर्छ। एकछिन छक्कै बन्नुभयो। अनि यो कौवा यहाँ आगो भएको देखि पनि किन होला यहाँ मर्न आएको, यसको के पापले होला? अनि यो आगो पनि फेरि सिधै त्यतैपट्टि हावाले उडाएर लान पर्ने, कौवा पनि सिधै आउन पर्ने, यस्तो किन जुट्यो? अनि त्यहाँबाट भगवानसँग पुग्दाखेरि सोध्नुहुन्छ। भएका घटना त जहाजमा एकजनालाई डुबाएको उतामा वनभएका धेरै छन्, तर मैले त्यसमध्येमा एउटै मात्रै समय छोटो छ। त्यो कौवाको विषय भगवानलाई सोध्छन्। भगवान यस्तो अचम्मै देख्यो, यो किन हो, यो के कर्म होला भगवान भन्दाखेरि त्यो अरू होइन, पहिला एक समयमा पहिलाको जमानामा यो कौवा ब्राह्मण थियो। के थियो? ब्राह्मण थियो।
ब्राह्मण थियो त्यस्तै खेतमा काम गर्दाखेरि जोत्दाखेरि अनि जोत्दाखेरि गोरुले अब जोतेको छ दिनभरि त्यो हिला भित्रबाट भाँच्ने गरी अनि त्यो उसमा हिँड्दाखेरि त्यसका ती भालुहरू भाँचिन्छन् त्यसरी जोत्दा जोत्दै गोरुले तान्न नसक्नु भयो तान्न नसक्नु भएर तान्न नसकेर गोरु बस्छ उनले कुर्छन् गोरुलाई कम्ती बिचारा पशुले केही बोल्न जान्दैन बोल्न नजानेपछि केही चाहिँ नमानिकन कुट्नेले कुट्छन् कि कुट्दैनन् दया छ त दया छैन साँच्चै हेर्ने भने गोरुको जिन्दगीमा हेर्ने भनेदेखि उसले आजीवन उपकारमा बिताएको छ तर पशु ज्ञान नहुँदाखेरि पुग्ने छैन त्यसलाई अब सानैदेखि त्यसलाई दाएर गाडामा मारेर अब जति भएका जंगलका दाउरा ल्याइदिने पनि गाडा तानेर ल्याइदिने त्यसैले गरेको छ अनि जति भएका अब खेतबारीहरू गर्दिने जोत्दिने पनि त्यसैले गरेको छ जोतेर अनि त्यसलाई फलाउने फलेर आएका धानहरू ओसार्ने पनि त्यसले गरेको छ आजीवन त्यसले यसको मालिकको सेवा मात्रै गरेको छ मालिकको सेवा मात्रै गरेको छ कि छैन आजीवन नजाने कुटे पनि सहेको छ पिटे पनि सहेको छ सहेर काम गरेको छ बिचारा मरि काम पनि गरेको छ पिटाइ पनि खाएको छ पिटाइ पनि मरि काम पनि गरेको छ बिचारा पिटाइ पनि खाएको छ पिट्ने मान्छेलाई केही दया छैन बिचारा केही न केही मलाई मैले न तलब दिएको छु न केही दिएको छु यत्तिकै काम कबाएको छु र पनि अझै पिट्दैछु पिट्न ठिक होइन भनेर त्यो होस् आउँछ त यत्तिकै काम कबाएको छ र पनि पिटेको छ अनि पिटेको छ त्यसरी काम लगाउँदै जति भएको जंगलमा बाँड पात बोकेर ल्याइदिने दाउरा बोकेर ल्याइदिने अनि मल फेक्दिने बारी जोतिदिने सबै खेत फुल्ने सामान अनि फुल्यो काटेको धानलाई ल्याइदिने ल्याएर दाइदिने पनि झट्टै गरिदिने अनि आखिरी अब धान भकारमा हाले पराल तौवामा पुग्यो अनि बेलामा हो त्यो गोरुले जोतेर गोरुले पछिमा बगाएर चाहिँ बनाएको चामललाई मान्छेले गोरुलाई चाहिँ के मिल्छ पराल गोरुलाई चाहिँ के मिल्छ मिठो बनाएर यतिसम्म उसले पनि गरिदिएको छ एक छाक त यसलाई पनि मिठो खाना दिन्छु भन्ने आउँछ गोरुले त सुकेको पराल त्यतिसम्म गरेको छ मलाई पराल दिए भनेर रिसाउने हेर्नु पनि गर्छ मलाई पराल दिए भनेर रिसाउने पनि गरेको छैन जो दियो त्यसमा सन्तोष छ कि छैन सन्तोष छ अरे तर त्यतिसम्म उपकार गरेको छ त पनि पशु हुनाले ज्ञान छैन ज्ञान नहुनाले यसको कुशल हुँदैन कुशल चेतना भइदैन काम काय काम कुशल भइदियो चेतना कुशल भइदैन भयो त अब अबुध व्यक्तिले बिचारा गोरुले दिनभरि गरेको छ तान्नै नसकेर अब तागतै नगरेर तान्नै नसकेर गलेर चाहिँ बस्दाखेरि ड्याङ कुट्छ धेरै कुटेर यस्तो उठ्यो अनि अलिकति हिँड्छ अनि बस्छ फेरि सक्दैन यतिसम्म बस्ने भएको अब सधैँभरि बसिराख्नु भनेर चाहिँ घरको परालले सबै लिएर त्यो गोरुको घाँटीमा जोडिदियो पराल जोडिदियो सबै बेसरी घाँटीमा जोडिदिएर पराल थुपारेर चाहिँ झोक्थ्यो आखिर गोरु त्यही ठाउँमा नै मर्छ के हुन्छ त्यही ठाउँमा मर्छ त्यो पापले ती ब्राह्मण त्यहाँबाट मृत्यु भए पश्चात अभिची नरकमा धेरै समय भोग्दा धेरै समय भोगे अनि पशु अहिले पशु हुँदै यसरी घाँटीमा आगो उन्निँदै मरेका जन्म 700 जन्म भइसके अरे अहिले घाँटीमा आगो उन्निँदै मरेका जन्म मात्रै कति भइसके त्यो कर्म सकियो त भन्न सक्छ छैन अझ फल कतिपट्टि दिन सक्यो कर्मले त्यो कर्म फल दिन सक्छ कति 500 जन्म भइसके यसरी मरेका हो त्यो दोस्रो जन्ममा नरकमा फल दिने चाहिँ उपपदनीय कर्म के कर्म हो उपपदनीय कर्मको पालो सकियो अनि त्यहाँबाट
कता अहिले पशु हुँदै जल्दै मर्दै अहिले कौवा भयो जल्यो मर्यो यो चाहिँ अपरापरि अवेदनीय कर्म हो। के कर्म हो? अपरापरि अवेदनीय कर्म हो। कसैले मारेको पनि होइन, केही पनि होइन, एकतासी आगामा उन्नुन आइपुग्छ। जब यो कर्मले चाहिँ फल दिने बेला भयो भनेदेखि जोगिन जान्दैन। अपरापरि अवेदनीय कर्मको चाहिँ त्यस्तो छ। त्यही भएर कर्म पराध पदानं विनाशे तत्व पठिते अमय नरूपेण बोधि मगम्य तिष्ठति। कर्म पराध पदानं कुशल कर्म जब सकिँदै गएर सकिने बेलामा पुग्यो भने विनाशे विनाशतिर मन पठिते अडिन्छ। मन विनाश हुनेतिर फर्किन्छ, विपरीततिर फर्किन्छ, नगर्ने काम गर्नतिर जान्छन्। कुशल कर्म राम्रो छ भने त आफूलाई सबै थोक राम्रो हुँदै आउँछ, काम कारबार पनि राम्रो हुन्छ, इष्ट मित्र पनि राम्रो हुँदैन, सबै थोक काम गर्नु हुँदै आउँछ। जब कुशल कर्म सकिँदै गयो, ओरा लाग्यो, अकुशल आउने बेला भयो भनेदेखि आफ्नै बुद्धि पनि भ्रष्ट हुँदै जान्छ। नहुँदो काम गर्न पुगिन्छ, नखाने चिज खान पुगिन्छ, नगर्ने काम गर्न पुगिन्छ। यो नराम्रो हो भन्दा भन्दै मनले तानेको छ, बाँधेको छ। अनि त्यही नराम्रो कामले बाटो खोलिदिन्छ राम्रोतिर जानुभयो। राम्रोतिर जानु हुने बित्तिकै अकुशल बाटो खुल्यो। अकुशल बाटो खुल्यो, अकुशल आउने बित्तिकै उन्नति भइरहेको भने अनि सकिँदै जान्छ, हानि हुँदै जान्छ, नोक्सान हुँदै जान्छ। नोक्सान हुँदै जान्छ, पञ्च बैरीहरू लाग्छन्। शत्रु 5 प्रकारका, आगो, पानी, राजा, चोर, मूर्ख छोराछोरी, एउटै विषयले पनि सम्पत्ति पनि सकिँदै जान्छ, आफ्नो स्वास्थ्यलाई पनि हानि हुँदै जान्छ, बुद्धि पनि भ्रष्ट हुँदै जान्छ, कति समाधि पनि हुँदैन। त्यहाँबाट त उदयलुमती, उदयवती, उदयमती अनि बिग्रिँदै आखिरी पल्ले फालसम्म पनि पुग्छ, अन्तिम मृत्युसम्म पुग्छ। पुग्दैन। त्यही भएर कर्म परता पतानं विनाशे तत्व पठिते अमय नरूपेण बोधि मगम्य तिष्ठति। अमय नगर्ने कामलाई चाहिँ नय रूपेण, गर्ने काम राम्रो हो त्यस्तो देख्छ अरे। तब त्यस्तो बुद्धि भ्रष्टमा पुगेपछि उन्नति हुने मार्ग सबै कस्तो बन्द भइदियो, गम्य। किनभने अहिले पनि अकुशल, पूर्वका पनि अकुशल जुट्यो। अहिले पनि अकुशल, पूर्वका पनि अकुशल जुट्यो। र कसैको भनाइले पनि गर बिग्रे, गर होइन अकुशल जुटेको त्यो। अहिलेको अकुशल पूर्वको माने अकुशल जुटेर आउँदाखेरि त्यसको उन्नति हुने सबै भन्नुभयो। त्यही भएर तपाईँ हामीले पूर्वजोगका अकुशलहरू नआउँदै अहिले वर्तमानमा कुशल धेरै गरेर पूर्वका कुशललाई पनि स्वागत गर्दै नराम्रोलाई पनि रोक्दै यो दीक्षामा वेदनीय कर्म धेरै चाहिन्छ। अनि अहिले त्यो कौवा अब मर्यो, त्यहाँबाट अझै कति जन्म मर्छ, अझै कति नरक पर्छ। भगवानको शासन पनि सकेर भयो, त्यो कौवाको छुट्ने अवस्था छैन। कति जन्म भोग्छ एउटै गल्तीले, कतिवटा गल्तीले। कर्म भने एक जन्म फल दिएर सकिने कुरा त होइन। जस्तै कि तपाईँ हामीले एउटा कटरको बिटो रोप्यो भने तब फल फल्यो, 1 साल फल खाइयो, बिटो रुचाइयो भन्नेमा सकिने त होइन। त्यो बुटाको आयु र त्यसको शक्ति जबसम्म सकिँदैन तबसम्म सालिन्दै फलिरहन्छ। 1 साल खायो, रुचायो, फेरि 8 साल खायो, फेरि रुचायो, फेरि 8 साल खायो। रोप त एउटै रोपेका पनि फल त्यहाँ करोडौं फल खान पाइन्छ। एउटै रोपेका पनि फल त धेरै खान पाइन्छ कि छैन? 1 वर्ष मात्र होइन, धेरै वर्षसम्म त्यसको फल खान र त्यस्तै गरी नै धेरै वर्षसम्म फल खान पाउने भयो। जस्तै कर्म पनि एउटै कर्म गरिएको छ भने त्यसको फल त्यही मुताबिक जान्छ। जस्तै कि बीज नियम, जस्तै रुखबुट्टालाई बिउको नियमले त धेरै वर्षसम्म फल खान पाइन्छ भने कर्म नियममा पनि त्यस्तै छ। पाप कर्मको पाप अनुसारको, पुण्यको पुण्य अनुसारको। र पाप कर्म गर्यो पाप अनुसार, पुण्य कर्म गर्यो पुण्य अनुसारको तिनी फलहरू हुन्छ। यदि तपाईँ हाम्रा पूर्वका कुशलहरू कम्ती छन् भने अहिले वर्तमानमा कुशल धेरै गरियो भने अहिले वर्तमान केहीले पनि तपाईँ हामीलाई अहिले नै ज्ञान पानी गरेर फल दिन सक्छ। हुन त यो वर्तमानको उपखण्डको हो।
त्यो उपथम्मको कर्म भनेको सहयोग। अब पूर्वको फल दिन आउने कर्म छ जनक कर्म। त्यो कर्म जनक कर्म हुन त उपथम्मको जनक कर्म, उपपीलक, उपघातक भन्ने कर्महरू छन्। यति कर्महरू भन्न थाल्यो भने भोलि पनि आइँदैन, पर्सि पनि धेरै लाग्छ। यो कर्मको विषयमा भन्ने भने बहुत लामो छ, भन्न पनि दुःख छ, सुनेर राम्रो मनन गर्न पनि दुःख छ। अहिले यसको विषयमा भन्न थालेका कति दिन भइसके, कर्म चेतना याद छ कि छैन भनेको दिन त पनि यति साह्रो हराउँछ। कर्मको विषयमा कति दिन भइसक्यो हराइसक्यो। 7 दिन 4 दिन हो प्रबन्धित र के देखाना भइसक्यो भन्ने उसले गरे। अहिले 15 मिनट भन्नुहोस् भन्यो भने त्यही पनि आफत छ कि छैन। कथा कहानी हो भने भनिसक्यो 1 घण्टा, भन्नुहोस् त भने फेरि 1 घण्टा उसले भन्न सक्नुहुन्छ। धर्मलाई चाहिँ कथा कहानी जस्तो होइन, हो त कथा कहानी जस्तो होइन। त्यही भएर अहिले यिनी चाहिँ बहुतै जरुरत कुरा पनि हुन्। दुःख धर्म अहिले यही जना फल्दिने चाहिँ यो उपथम्मको पनि भन्छ। उपथम्मको भनेको सहयोगी, त्यो सहयोगी। यो चाहिँ जनक कर्म भनेको अहिले फल्दिने यिनी पूर्वकाबाट अहिले यहाँ फल्दिएन, जनक कर्म भन्छ। उपथम्मको जनक यदि मिल्यो भने यहाँ ठुलो फल दिन्छ। त्यही चाहिँ उपपीलक भनेको नजिकबाट सताइरहने कर्म। उपपीलक कर्महरू पनि छन्। पीलक भनेको सताउने, पीलक भनेको के हो? सताउने। अहिले यहाँ राम्रो छ तर नराम्रोले उपपीलक नराम्रो नजिकबाट सताइरहन्छ। अब त हुन्छ कि अब चाहिँ मैले कमाइ गर्छु, अब लैकिकबाट हेर्ने भने अब चाहिँ मैले काम गर्छु, अब चाहिँ कमाइ हुन्छ भनौँ, ठिक्क काम राम्रो होला जस्तो हुँदा एकपट्टि हानि भइहाल्छ। अब राम्रो हुन्छ कि भनौँ कि अहिले धेरै हुन पुग्छ कि त कसले किनेको भन्दै मान्छेलाई बाँधेर ल्याउन सक्छ। अन्नाले हो भन्ने जस्तो हो। अब त्यहाँ कति फेरि हानि हुन्छ कि भन्न, अब त काम हुन्छ कि राम्रो हुन थाल्यो भन्दा नजिकबाट सताएको त हुनै दिन्न, त्यसमै दिन्न। उपपीलक भन्छ। के भन्छ? उपपीलक उसले चाहिँ सताइरहन्छ। उसले चाहिँ बिगार्ने मात्रै हो, ध्यानमा पनि त्यस्तै हो। अब चाहिँ मैले कोसिस गर्छु भनेर समाज लिन्छु भनौँ, अन्चाँडा कोसिस गर्दा त्यसले जाँदा पर्छ, ध्यान बस्न ऐसे लाग्ने बनाउँछ, सङ्गत गल्ती बनाउँछ, अनि टिभी भिडियो सलामतिर तान्छ, टाइटोतिर तान्छ, समाजतिर कमजोर बनाउँछ। के गर्छ? उपपीलक नजिकबाट उसले सताउँछ, नजिकबाट दुःख दिन्छ। राम्रो हुन नदिनको लागि नजिकबाट भित्री शत्रु भएर उसले बिगारिरहेको हुन्छ। उपपीलक उपघातक हो भने त एकैबारमा खत्तम बनाइन्छ। ती कर्महरू अब तपाईँ हाम्रा के छन् कसरी आउँछन् थाहा छ त? पूर्वदेखिका कर्म के छन् भने थाहा छ? के छन् पूर्वका कर्म? आज नुन किन्ने पैसा छैन भने भोलि नुन किन्ने पनि हुन्छ। आज ठुलो बिल्डिङको दाम लगाइदिएको भोलि रित्तो पनि हुन सक्छ। कर्मलाई भङ्ग्रा हुन्छ त होइन। पूर्वका के छन् कर्म, कुनले फल दिँदै छ थाहा नै छैन। तर आफूले जान्न सक्ने चाहिँ के छ भने अहिले वर्तमानको कर्मलाई चाहिँ जान्न सकिन्छ, कुशल छ कि अकुशल छ। त्यसरी अहिले वर्तमानमा अकुशल छ भन्दा पूर्वका अकुशललाई स्वागत गरेको हो। पूर्वका अकुशल के गरेको हो? वर्तमानमा कुशल धेरै गरिएको छ भने पूर्वका कुशललाई स्वागत गरौँ, अकुशललाई दण्ड गरौँ। त्यही भएर कुशल धेरै गर्नको लागि सबभन्दा तेजिलो कुशल के छ भन्दा विपसना कुशल। भगवान यो तवक सदम जीवे अपस धम्म मुतमम एकाहम जीतम से यो पसतो धम्म मुतमम। यो त जुन व्यक्ति वर्ष शतम जीवे 100 वर्ष बाँचोस् पनि धम्म मुतमम उत्तम भएको सही परमार्थ धर्मलाई अपसम नजानिकन जीवे बाँचेको बाँच नसे यो उत्तम छैन।
कहीँ धर्म नबुझी नजानिकन बाँचेको मनुष्य भएर जति नै धनी मानी भएर 100 वर्ष बाँचेछ भने त्यो बाँचाइ बेकारको बाँचाइ हो। त्यो बाँचाइ के हो? बेकारको बाँचाइ हो अरे। जति नै धनी मानी भएर 100 वर्ष बाँचोस् तर धर्मलाई जानेको छैन, धर्म बुझेको छैन भने त्यो बाँचाइ बेकारको हो अरे। एकाहम जीवितम सेयो तत्त्वतो धर्मोत्तमम् धर्मोत्तमम् उत्तम भएको धर्मलाई पश्चात जानेर देखेर बुझेर एकाहम एक दिन मात्रै जीवितम बाँचोस् तापनि धर्मोत्तम उत्तम धर्म देखेको बाँचाइले सेयो त्यो बाँचाइ चाहिँ उत्तम हो। धर्म देखेर एक दिन बाँचेको उत्तम हो अरे। धर्म भन्नु के हो त भन्दा जुन कायको यो शरीरको यो चित्तको यो परमात्मा स्वभाव यो स्वभावलाई जाएर एक दिन बाँचे बहुत उत्तम हुन्छ। किनभने त्यस्तो पुण्य अरू पुण्यभन्दा सबभन्दा तेजिलो छ। त्यस कारणले तपाईँ हामीले विपස්සना पुण्य तेजिलो पुण्यलाई चाहिँ आचिन नहुने गरी दैनिक गर्ने। आफूलाई मिलेको समय जति समय मिल्छ त्यति समय दैनिक दैनिक यसरी विपස්සना पुण्यहरू। विपස්සना पुण्यमा अब उत्पत्ति दिन देख्दाखेरि कर्म पनि छ ज्ञान पनि छ। त्यसमा कर्म पनि छ ज्ञान पनि छ। अब कर्म भन्ने कुन चाहिँ हो भन्दा उत्पत्ति दिन हेर्छु कोसिस गरेको कर्म, देखेको ज्ञान, देखेको कर्मले के गर्छ भन्दा अतीत नराम्रो कर्मलाई रोक्छ। ज्ञानले के गर्छ भन्दा निर्माण गराउँछ। दुईटा काम गरिरहेको छ। ज्ञानले निर्माणतिर गराइरहेको छ, कर्मले अतीत नराम्रो कर्मलाई रोकिरहेको छ। रोकेको छ कि छैन? रोकिरहेको छ। अनि यो कर्म पनि के हो भन्दा कुशल कर्म हो। महाकुशल चित्तबाट भएको कुशल कर्म। यो कुशल कर्मले एउटा निर्माण जानमा सहयोग पनि पुर्याइरहेको छ। त्यही भएर विपස්සना ज्ञानमा कर्म पनि छ ज्ञान पनि छ ज्ञान पनि छ। कुन चाहिँ तेजिलो छ त भन्दा ज्ञान तेजिलो छ। फाइदेको बेलामा निर्माण देख्न त ज्ञानले देखाइदिने हो, कर्मले सक्दैन। कर्मले ज्ञान भए तापनि जब हेर्छु भनेर कर्म त भयो नि, हेर्छु भनेर बल गरेको निर्भर गरेको चित्त कर्म हो। देखेको ज्ञान, देखेको ज्ञान हुने बित्तिकै कर्म हराइदिन्छ। के भइदिन्छ? कर्म हराएर ज्ञानले यता फल दिने हुन्छ। कर्म त वत्त हो नि त, फेरि जन्मलाई फल दिने। ज्ञान निर्माणलाई फल दिने विवत्त हो। वत्त र विवत्त हुने बित्तिकै वत्त हराएको हुन्छ। जस्तै कि तपाईँ हामीले सानो मोमबत्ती आएर बसेको छ। जताततै बिजुली बत्ती त छन्, बत्ती आएन। सानो मोमबत्ती आएर बसेको बेलामा झट्ट एक्कासी झन् बत्ती आइदियो, मोमबत्ती के हुन्छ? हराउँछ कि हराउँदैन? मोमबत्ती हराउँछ, बिजुली बत्तीले सारा उज्यालो भयो। त्यस्तै कर्म भन्ने कुरा त सानो मोमबत्ती जत्रो, सानो मोमबत्तीको आगो जत्रो, ज्ञान बिजुलीको आगो जस्तो। तब हेर्छु विपස්සना ज्ञान हुने गरी कोसिस गरेर हेर्छु, त्यसमा कर्म आयो। तब उत्पत्ति खण्डको परमात्मा देख्यो, ज्ञान भयो। ज्ञान हुने बित्तिकै कर्म हराइदियो। कर्म के भयो? अब देवको उज्यालो चाहिँ ज्ञानले हो। के हो? त्यही भएर त्यो कर्मले के गर्छ? अतीत अकुशललाई रोकेको छ, कुशललाई स्वागत गरेको छ। ज्ञानले निर्माणतिर डोराइरहेको छ। बुझ्नुभयो नि? विपස්සना कति जरुरत छ भन्ने कुरा थाहा भयो, अनि कति काम गरेको छ भन्ने पनि थाहा भयो। त्यही भएर विपස්සना